सरकार सञ्चालन र बजेट निर्माण प्रक्रियालाई लिएर सत्तारूढ एमाले र माओवादी केन्द्रबीच खटपट, प्रधानमन्त्री ओलीले एकलौटी निर्णय गर्ने गरेको भन्दै माओवादीको असन्तुष्टि। चालू आर्थिक वर्ष सकिने लाग्दा निर्वाचन क्षेत्र र पूर्वाधार विकासका लागि रकम निकासा गर्न सांसदहरूको दबाब, 2 महिनामै 6 खर्ब सक्ने खेल। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद भएपछि मतदान प्रक्रियामा लगिने, सत्तारूढ दल निलम्बन गर्न नहुने पक्षमा। मलेसियामा सम्पन्न 14औं आम निर्वाचनमा विपक्षी दलका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद विजयी, बीएन गठबन्धनको 62 वर्षे विरासत अन्त्य। र कांतिपुर हाफ म्याराथनको 8औं संस्करण जेठ 5 गते हुँदै 2500 धावकले सहभागिता जनाउने। नमस्कार, कांतिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुर्गरौ। मुख्य प्रसंगबाट, प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार पूर्व प्रधानमन्त्रीको हैसियतमा बजेट सम्बन्धी छलफलमा बोलाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल झस्किनुभयो। सत्ता साझेदार दलका हैसियतले बजेटमा छलफल हुने अपेक्षा गरेका दाहाल ओलीको छलफलमा औपचारिक मात्र पूरा गरेर फर्कनुभयो। बजेट मात्र होइन, राष्ट्रिय योजना आयोगमा नियुक्ति लगायत महत्त्वपूर्ण निर्णय गर्दा ओलीले दाहालसँग परामर्श गर्नुभएको थिएन। माओवादीका एक नेताले भने बजेटबारे माओवादीसँग कुनै परामर्श भएको छैन। बजेट मात्र होइन, प्रधानमन्त्री ओलीले राष्ट्रिय योजना आयोग गठन गर्दा समेत दाहालसँग परामर्श गर्नु भएन। यसबारे दाहालले ओलीसँग चासो राख्नु भएको थियो। उहाँले भन्नुभयो, हामीसँग परामर्शमा गठन भएको भए हुन्थ्यो, यो ठिक भएन। स्रोतका अनुसार ओलीले यसपटक पनि त्यस्तै गर्नुभयो। तपाईको समर्थन भइहाल्छ भन्ने लाग्यो भन्ने जवाफ यसपटक पनि दिनुभएको थियो। दाहालले माओवादी तर्फबाट योजना आयोगका लागि विद्यावारिधि उपाधि प्राप्त 2 व्यक्तिको नाम दिनुभएको थियो। ओलीले 3लाई राख्नु भएन। माओवादीसँगको सल्लाह बिना योजना आयोगलाई पूर्णता दिनुभयो। यसअघि सरकारका 30 सचिवको सरुवाबारे पनि माओवादी मन्त्रीहरूले निर्णय भइसकेपछि मात्र थाहा पाएका थिए। 30 सचिवको सरुवा प्रधानमन्त्री ओली र एमालेका मन्त्रीहरूले गरेका थिए। त्यसमा माओवादी मन्त्रीले आपत्ति समेत जनाएका थिए। माओवादीका एक मन्त्रीले सरुवा भएर आएका सचिवले आफ्नो निर्देशन आलटाल गर्न थालेको गुनासो गरेका छन्। 30 सचिवहरूले प्रधानमन्त्रीको आदेश यस्तो छ भन्दै माओवादी मन्त्रीलाई तेर्न छोडेको स्रोतले बताएको छ। ओलीले आफू प्रधानमन्त्री भइसकेपछि कार्य विभाजन नियमावली हेरफेर गरी गृह मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनु भएको थियो, जबकि यो कुरा गृहमन्त्री रामबहादुर थापाले निर्णय भइसकेपछि मात्र थाहा पाउनुभयो। पहिले थापासँग कुनै परामर्श गरिएन। मन्त्री थापा मात्र होइन, यसले दाहाललाई समेत आश्चर्यमा पारेको एक नेताले जनाएका छन्। यसबारे दाहालले ओलीसँग कुरा गर्दा शक्तिशाली प्रधानमन्त्री भएको तपाईलाई राम्रै लाग्छ भनेर टारेको एक माओवादी नेताले जनाएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त चुनावी घोषणापत्रमा गरेका प्रतिबद्धतालाई समेटेर दुवै दलको आपसी छलफलमा बजेटलाई अन्तिम रूप दिने समझदारी गर्नुभएको छ। बजेट निर्माण प्रक्रियामा माओवादी पक्षबाट असन्तुष्टि आइरहेका बेला हिजो ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच बालुवाटारमा छलफल भएको हो। अर्थमन्त्री युवराज खतिवडाले संसदमा बजेट र नीति तथा कार्यक्रमका सिद्धान्तहरू पेश गर्नु अघि नै ओली दाहाल भेट भएको हो। यसअघि माओवादीले बजेट निर्माण प्रक्रियामा सहभागी नगराएको र एमाले मात्रै हावी भएको आरोप लगाएको थियो। मंगलबारको संसदीय दलको बैठकमा माओवादी सांसदहरूले यस विषयमा कुरा गर्नुपर्ने भन्दै अध्यक्ष दाहालको ध्यानकर्षण गराएका थिए। त्यसपछि ओली र दाहालबीच कुरा भएको हो। भेटमा प्रधानमन्त्री ओलीले पार्टी नै एक हुने प्रक्रियामा रहेकाले बजेटका विषयमा सबैका भावना समेटिने भन्दै दाहाललाई आश्वस्त पारेको स्रोतले जनाएको छ। सांसदहरूले चालू आर्थिक वर्षभित्र खर्च गरी निर्वाचन क्षेत्र विकास कार्यक्रम शीर्षकको 50 लाख र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकको 3 करोड रुपैयाँ बजेट तत्काल निकासा गराउन सरकारमाथि दबाव बढाएका छन्। आर्थिक वर्ष 74-75 सकिन 2 महिना मात्र बाँकी रहँदा सांसदहरूले यही अवधिभित्र खर्च गर्न सो रकम निकासा खोजेका हुन्। संघीय संसदमा हिजो बजेटका सिद्धान्त तथा प्राथमिकता पेश भए लगत्तै एमालेका करिब 35 सांसद भेला भई प्रधानमन्त्री केपी ओलीलाई बजेट निकासाका लागि आग्रह आग्रह गरेका हुन्। माओवादी केन्द्र र अन्य राजनैतिक दलका सांसदले पनि तत्काल निकासा दिन जोड दिइरहेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसका अधिकांश सांसद समेत निकासाकै पक्षमा छन्। नयाँ बजेट आउनै लाग्दा यो रकम निकासा दिँदा राज्यलाई 6 अर्ब 62 करोड रुपैयाँको आर्थिक भार थपिनेछ। स्रोतका अनुसार प्रधानमन्त्री ओली यसप्रति सकारात्मक हुनुहुन्न। आफ्ना सांसदहरूको दबावपछि सुझाव दिन पूर्व प्रधानमन्त्री तथा एमाले नेता माधव नेपाल र एमाले संसदीय दलका उपनेता सुभाष नेउमाङलाई जिम्मेवारी तोकिएको छ। सांसदहरूलाई ओलीले बजेट निकासा दिन नहुने प्रकृतिको जवाब दिनुभएको छ। कोही मोबाइल चलाइरहेका, कोही हाई काटिरहेका अनि कोही चाहिँ कुर्सीमा असरल्ल परेर बसेका प्रतिनिधि सभामा हिजो बैठक चलिरहँदा सांसदहरू विभिन्न मुद्रामा देखिएका थिए। बजेट अधिवेशन अन्तर्गतको बैठकमा पहिल्यै तय भएका केही अध्यादेश र प्री बजेट प्रस्तुत हुँदै थियो। नेपाल मजदुर किसान पार्टीका एकमात्रै सांसद प्रेम सुवाल 4 पटकसम्म पोडियममै गएर बोल्नुभयो। प्रत्येकपल्ट उहाँलाई सभामुख कृष्णबहादुर महाराले समय 5 मिनट भन्दै छुट्याउनु भएको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन सहित अध्यादेश र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश विरुद्ध मत राख्ने एकमात्रै सांसद उहाँ हुनुहुन्थ्यो। प्रत्येक अध्यादेशमा आफ्नो विरोध हुनुको कारण भन्ने सभामुखले उहाँलाई 5 मिनट समय दिएर ड्यासमै बोलाउनु भयो अनि उहाँले अध्यादेश पछि विरोध गर्नुपर्नुको कारण खोलिदिनु भयो। 275 सदस्यीय प्रतिनिधि सभामा उपस्थित अन्य सांसद भने विषयप्रति फोकस आउट झैँ देखिन्थे। बैठकमा सुवाल बोल्ने र त्यसको जवाब सम्बन्धित मन्त्रीले दिने क्रम भने चलिरह्यो। चिकित्सा शिक्षा सम्बन्धी अध्यादेशमा सुवालले उठाएका प्रश्नको जवाब विभागीय मन्त्रीका नाताले स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले दिनुभयो। बाँकी 3 विधेयकमा उहाँलाई 3 पटक जवाब दिनु पर्यो। कानुन मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेशको विरोध गर्ने क्रममा जब उहाँले मन्त्रीज्यूले ईश्वर कहाँ छन् देखाउनुपर्छ भन्नुभयो तब एकाएक सांसद बिउजिए जस्तो भयो। त्यसलाई प्रष्टै सुन्ने केही सांसदको हाँसोको फोहरा समेत छुट्यो। यो विधेयकमा सुवालले विरोध गर्नुको कारण थियो ईश्वरको नाममा शपथ खान्छु भन्ने अध्यादेशमा प्रयुक्त वाक्यांश, नदेखिने ईश्वर होइन देखिने देश र जनताको नाममा शपथ खानुपर्छ भन्ने सुवालको तर्क थियो। होइन भने यस्तो प्रस्ताव ल्याउने कानुन मन्त्रीले ईश्वर देखाइदिनुपर्ने उहाँको माग सुनेपछि सांसदहरू भने अलिक टाँठो देखिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको तयारी अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकार र उपमहानगरपालिका भ्रमण तयारीसँगै सुरक्षा बन्दोबस्तीमा खटिएको छ। भारतबाट सिधै जनकपुर आउने प्रधानमन्त्री मोदीलाई विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरियल र प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लाल बाबू राउतले स्वागत गर्नेछन्। मोदी जनकपुरका 3 स्थानमा पुग्नेछन्। तिनै स्थानमा मोदीको स्वागतको तयारी र सुरक्षा बन्दोबस्ती मिलाइएको छ। भारतीय वायुसेनाका 3 वटा हेलिकप्टरमा मोदी र उहाँको टिम वैशाख 28 गते शुक्रबार बिहान 10 बजे जनकपुर अवतरण गर्ने कार्यतालिका छ। मोदीको कारगेट आउने विमानस्थलदेखि जानकी मन्दिर र रङ्गभूमि मैदानसम्मको सडक कालोपत्री गरिनुका साथै सिंगारिएको छ। सडक दुवैतिरका पर्खालमा केसरिया रङ लगाइएको छ। त्यसमा कोरिएको मिथिला पेन्टिङले सौन्दर्य अझै बढाएको छ। मुख्यमन्त्री राउतले कांतिपुरसँग भन्नुभयो मोदीजीको जनकपुर भ्रमणको सबै तयारी लगभग पूरा भएको छ। उहाँको स्वागतका लागि स्वागतलाई भव्य बनाउने तयारी छ। राउतले हिजो भ्रमणको तयारी र सुरक्षा बन्दोबस्तीमा खटिएका सबै निकायसँग प्रगति विवरण माग्नु भएको थियो। मोदीको कारगेट कुर्ने सडक छेउका घरहरूमा कलश राख्न प्रदेश सरकारले अपील गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री मोदी जनकपुर विमानस्थलबाट सिधै जानकी मन्दिर पुग्नुहुनेछ। त्यहाँ उहाँले विशेष पूजा अर्चना गर्ने कार्यक्रम छ। करिब 45 मिनट जानकी मन्दिरमा बिताउने मोदीसँग त्यही प्रधानमन्त्री केपी ओलीले भेटवार्ता गर्नुहुनेछ। मोदी जनकपुर अवतरण गर्ने समयमै प्रधानमन्त्री ओली हेलिकप्टरबाट जनकपुर चुरोट कारखानाको फुटबल मैदानमा उत्रिनुहुनेछ। जानकी मन्दिरमा पूजा अर्चनापछि दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा रामायण सर्किटको उद्घाटन हुनेछ। त्यससँगै दुवै देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर जनकपुर अयोध्या बस सेवा आरम्भ गर्नेछन्। मोदीको स्वागतमा जानकी मन्दिर परिसर केसरिया रङले सजाइएको छ। मन्दिरका 3 वटै प्रवेशद्वारमा विशेष ढोका बनाइएको छ। मोदीले विशेष पूजा सुरु गर्न साथ 101 जना पण्डितले शङ्ख पुग्नेछन्। त्यहीबाट मोदी रङ्गभूमि मैदान पुग्नेछन् जहाँ उहाँलाई उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यसैबीच भारतीय प्रधानमन्त्री मोदीको जनकपुर भ्रमणलाई सुरक्षित र व्यवस्थित बनाउन 6000 सुरक्षाकर्मी परिचालन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा परेका सांसदको पद निलम्बन हुने कि नहुने भन्ने विषयमा दलहरू विभाजित भएपछि संसदले मतदानबाट टुङ्गो लगाउने भएको छ। संघीय संसदका दुवै सदनका नियमावली मसौदा समितिले आइतबार संसदमा पेश गरेको प्रतिनिधि सभा सदस्य नियमावली तथा राष्ट्रिय सभा नियमावली 2075को मस्यौदामा एमाले संशोधन प्रस्ताव दर्ता गरेपछि मतदानबाटै त्यसको छिनोफानो गर्न लागि हो। बजेट अधिवेशनको दोस्रो बैठक हिजो सुरु भएको छ। संसद सचिवालयका अनुसार आजको बैठकमा मस्यौदामाथि छलफल हुनेछ। सचिवालयका महासचिव मनोहर भट्टराईले भन्नुभयो, सके बिहिबार वा केही दिनभित्रै सदनबाट नियमावली मस्यौदा पारित हुनेछ। मस्यौदामा समितिमा कांग्रेस, राजपा र फोरमले फौजदारी अभियोग लाग्दैमा सांसदलाई पहिलो जस्तो पदबाट निलम्बन गर्ने व्यवस्था राख्न अनुपयुक्त नहुने अडान राख्दै आएका थिए। माओवादी केन्द्रले निलम्बन नहुने धारणालाई समर्थन गरेपछि दुवै सदनको मस्यौदा समितिले निलम्बन नहुने प्रावधान सर्वसम्मत रूपमा राखेर सभामा पठाएका थिए। एमाले भने अन्य पदाधिकारी वा कर्मचारीलाई फौजदारी अभियोग लागे उनीहरू पदबाट निलम्बन हुने तर सांसद निलम्बन हुने व्यवस्था ल्याउँदा त्यसले कानुनको नजरमा सबै बराबर हुन् भन्ने सर्वमान्य सिद्धान्तमा ठोस पुग्ने भन्दै निलम्बनको प्रावधान राख्नुपर्ने अडान राखेको थियो। सुन तस्करी र हत्या मुद्दाका प्रतिवादी पूर्व उच्च प्रहरी अधिकृतहरूले आफूमाथिको आरोप सत्य नभएको दावी गरेका छन्। जिल्ला अदालत मोरङमा दिएको बयानमा उनीहरूले दुवै घटनामा आफूहरूको संलग्नता नभएको जिकिर गरेका हुन्। अभियुक्त मध्येका कनिष्ठ प्रहरी कर्मचारीले भने प्रकरणमा सबैजसो संलग्नता रहेको बयान दिएका छन्। 33.5 किलो सुन तस्करी र सनमसाकीय हत्या मुद्दाका 63 मध्ये प्रहरी नियन्त्रणमा रहेका 30 अभियुक्तको बयान बुधबार हिजो सकिएको थियो। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको रोहबरमा लिएको बयानमा पूर्व प्रहरी अधिकृतहरूले यसअघि प्रहरीमा दिएको बयानमा उल्लेख भएकै कुरा दोहोरिएका छन्। उनीहरूमध्ये केहीले मुख्य आरोपी चुनामणि उप्रेती गोरेलाई चिन्दै नचिनेको दावी समेत गरेका छन्। कतिपयले भने साक्यको हत्यापछिको अनुसन्धानमा सहभागी भएकाले केही अभियुक्तलाई चिने पनि उनीहरूबाट कुनै अनुचित लाभ नलिएको एवं अवैध कामलाई नसघाएको उल्लेख गरेका छन्। फिल्म उद्योगको कारोबार पारदर्शी बनाउन बक्स अफिस प्रणाली सरकारले साउन 1 गतेदेखि लागू गर्ने भएको छ। बक्स अफिस लागू भएपछि निर्माताले आफ्नो आम्दानीको सही हिस्सा पाउनेछन् भने कारोबार करको दायरामा समेटिनेछ। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पोडीले तयारी अन्तिम चरणमा पुगेको जनाउँदै प्रक्रियामा नआउने फिल्म हललाई कारवाही गरिने बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, असार मसान्तपछि काठमाडौँ उपत्यकाका सबै हलमा बक्स अफिस लागू हुनेछ। प्रक्रियामा नआउने हललाई कानुनअनुसार कारवाही हुन्छ। चलचित्र निर्माण, प्रदर्शन र वितरण ऐन 2028को दफा 12 उपदफा 1 अनुसार कानुनी प्रक्रियामा नआउनेको इजाजत पत्र प्रमुख जिल्लाधिकारीले खारेज गर्न सक्ने प्रावधान छ। पौडेलले भन्नुभयो, केही थिएटरले आनकानी गरिरहेका छन्। यस्तो भयो भने कानुन बमोजिम अघि बढ्नुको विकल्प छैन। सरकारले कर्मचारी स्वैच्छिक अवकाश प्रक्रिया सम्बन्धी सूचना लुकाएको छ। कर्मचारी समायोजन ऐन अनुसार अघि बढेको स्वैच्छिक अवकाश प्रक्रियाबारे जानकारी माग्दै सम्बन्धित निकायमा आवेदन दिए पनि सूचना नपाएको कर्मचारीले गुनासो गरेका छन्। स्वैच्छिक अवकाश रोजेका 5 कर्मचारीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कर्मचारी स्वैच्छिक अवकाश इकाइ र सूचना आयोगमा पटक पटक यस सम्बन्धी सूचना माग्दै निवेदन दिएका थिए। मन्त्रालयले ऐन विपरीत सूचना गोप्य राखेको हो। ती कर्मचारीले सूचना माग गर्दै हिजो सूचना आयोगमा पुनः निवेदन दर्ता गराएका छन्। पहिलो पटकको निवेदनमा आयोगले सूचना उपलब्ध गराउन निर्देशन दिए पनि मन्त्रालयले टेरेन। स्वैच्छिक अवकाश रोजेर देशभरबाट आवेदन दिएका कर्मचारीको विवरण कार्यतालिका अनुसार गत चैत्र 13 गते नै सार्वजनिक गर्नुपर्ने थियो। स्वैच्छिक अवकाशमा निवेदन दिएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका शाखा अधिकृत मित्रलाल खतिवडाले भन्नुभयो, ऐन अनुसार नै सार्वजनिक गर्नुपर्ने विवरण लुकाएपछि आवेदन दिएका हौं। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण स्थल मकालु संखुवासभाको मकालु गाउँपालिकाको फ्याक्सिन्दामा सुरक्षा सतर्कता बढाइएको छ। शुक्रबार प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँमा एकैसाथ स्विच थिचेर आयोजना शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। स्रोतका अनुसार ड्याम साइटको भिडियो प्रत्यक्ष प्रसारण गर्ने र त्यसै मार्फत दुवै प्रधानमन्त्रीले शिलान्यास गर्नुहुनेछ। फ्याक्सिन्दा र पावर हाउस निर्माण स्थल सुरक्षा व्यवस्था कडा पारिएको डिएसपी सन्तोष खड़काले बताउनुभयो। काठमाडौँमा शिलान्याससँगै फ्याक्सिन्दामा पनि औपचारिक कार्यक्रम हुने उहाँले जानकारी दिनुभयो। भिडियो प्रत्यक्ष प्रसारणका लागि रेडियो लिंक मार्फत इन्टरनेट र फोनको व्यवस्था मिलाइसकिएको नेपाल टेलिकम धनकोटाका वरिष्ठ इन्जिनियर राकेश चौधरीले बताउनुभयो। नेपाली कांग्रेसको भातृ संगठन नेभी संघमा संस्थापन र इतर पक्षको कलहका कारण हिजो निर्धारित दुवै पक्षका कार्यक्रम स्थगित भएका छन्। दुवै पक्षले हिजो बीपी संग्रहालय सुन्दरीजलमा छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। एकै समय र आम्ने सामने दुवै पक्षले कार्यक्रम राखेपछि सम्भावित भिडन्त रोक्न पार्टीको शीर्ष तहबाटै कार्यक्रम स्थगित गर्न निर्देशन दिएको हो। कांतिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री युवराज खतिवडाले कुनै पनि प्रक्रिया मार्फत ससाना आयोजनामा बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको छ। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्दै खतिवडाले सही अर्थमा संघीयता लागू गरिने र प्रदेश तथा स्थानीय तहबाट धेरै काम हुने भएकाले साना आयोजनामा बजेट विनियोजन नगर्ने जनाउनु भएको हो। संघीय सरकारबाट साना आयोजनामा बजेट विनियोजन नगरे पनि प्रदेश र स्थानीय तहबाट हुने टुक्रे आयोजनाको व्यवस्थापन भने चुनौतीपूर्ण छ। योजनाविदहरूले साना आयोजना केन्द्र सरकारको कार्यक्षेत्रभित्र नपर्ने संविधानमै स्पष्ट व्यवस्था भएकाले प्रदेश र स्थानीय तहका टुक्रे आयोजना व्यवस्थापनको उपाय खोज्न सुझाव दिएका छन्। यसअघि केन्द्र सरकारबाट सञ्चालन भइरहेका साना आयोजना समेत तल्लो तहमा हस्तान्तरण भइसकेका छन्। अर्थमन्त्री खतिवडाले हिजो सार्वजनिक गरेको सिद्धान्त तथा प्राथमिकतामा तल्लो तहबाट हुने साना आयोजनामा जथाभावी बजेट विनियोजन नियन्त्रणको विषयमा भने मौन छ। सरकारले एकाधिकार तोड्न स्वदेशी ग्यास बुलेटको अवधारणा ल्याए पनि सञ्चालन हुनेमा अन्यल बढेको छ। 2 वर्ष अघि नाकाबन्दीको मार खेपेका नेपालीलाई राहत दिन सरकारले स्वदेशी ग्यास बुलेट बनाउने निर्णय गरे पनि बुलेट बनेको वर्ष दिन बित्दा समेत सञ्चालन हुन सकेको छैन। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा ग्यास बुलेट प्राथमिकतामा राख्नु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तामा बुलेट सम्बन्धी छलफल भएको थियो। प्रधानमन्त्री ओलीले बुलेटको सन्दर्भमा धारणा राखे पनि ठोस निष्कर्ष भने निस्कन सकेन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भ्रमणका क्रममा प्राथमिकताका साथ बुलेटको विषय राख्नु भएको थियो। नेपाली पक्षले बुलेटको कुरा उठाए पनि निकास भने निस्कन सकेको छैन। सात अघि भएको सचिव स्तरीय आईजीसी बैठकमा पनि छलफल मात्र भएको छ। ग्यास बुलेटको चर्चा चलिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वैशाख 28 गते नेपाल भ्रमण गर्ने कार्यक्रम तय भएको छ। व्यवसाय माझ मोदीको भ्रमणमा यो विषय चल्टिएला वा यथास्थितिमै रहला भन्ने चासो समेत बढेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। मलेसियामा 62 वर्षीय बीएन गठबन्धनको विरासतको अन्त्य गर्दै विपक्षी दलका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद विजयी हुनुभएको छ। सरकार गठनका लागि आवश्यक 112 सिटको थ्रेस होल्ड कटाएर 90 वर्षीय माथिरले 115 सिट सुनिश्चित गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। 222 जनप्रतिनिधि चयन गर्ने भनिएको निर्वाचनमा प्रधानमन्त्री नाजिब रजाक र माथिर बीच कडा प्रतिस्पर्धा भएको थियो। 14औं आम निर्वाचनमा 1 करोडभन्दा बढी मतदाताले मतदान गरेका थिए। रजाक नेतृत्वको वारिसियन नेशनल बीएन गठबन्धनको लामो समयको विरासत अन्त्य गर्दै विजय माथिरले आफूले कुनै बदलाको भावना नराखी विधिको शासनलाई अघि बढाउन सबैसँग सहकार्य गर्ने प्रतिक्रिया दिनुभएको छ। सन् 2013 मा भएको निर्वाचनमा समेत प्रधानमन्त्री रजाकको पार्टी नेतृत्वको गठबन्धनले अप्रत्याशित जित हासिल गरेको थियो। अब खेल प्रसंग। 8औं संस्करणको कान्तिपुर रनर हाफ म्याराथन जेस्टको पहिलो साता हुने भएको छ। कान्तिपुर पब्लिकेशनले हिजो राजधानीमा पत्रकार सम्मेलन गर्दै हाफ म्याराथन, कर्पोरेट मिडिया 5 किलोमिटर र व्हीलचेयर दौड प्रतियोगिता जेठ 5 मा हुने जानकारी गराएको हो। हाफ म्याराथनको महिला र पुरुषतर्फको विजेताले 50,000 रुपैयाँ र रनर काइट प्लस स्कुटर प्राप्त गर्नेछन्। दोस्रो हुनेले 30, तेस्रो हुनेले 20, चौथो हुनेले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। 6औं स्थानसम्म आउने प्रतियोगीलाई नगद पुरस्कारको व्यवस्था गरिएको कान्तिपुर मिडिया ग्रुपका सहायक महाप्रबन्धक महेश सुवालले जानकारी दिनुभयो। म्याराथन सेन्ट्रल बिजनेस पार्क स्थित कान्तिपुर पब्लिकेशन्सको कार्यालय थापाथलीबाट सुरु भई माइतीघर, बबर महल, बिजुली बजार, नयाँ बानेश्वर, तिनकुने, कोटेश्वर, जडीबुटी, गट्ठाघर, सानो ठिमी हुँदै भक्तपुरको सल्लाघारी चोक पुगेर सोही रूटमा फर्कनेछ। व्हीलचेयर दौडका विजेताले 20,000, उपविजेताले 10,000 र तेस्रो हुनेले 5,000 रुपैयाँ हात पार्नेछन्। कर्पोरेट मिडिया 5 किलोमिटर दौडका विजेताले काठमाडौँ, हङकङ काठमाडौँ र दोस्रो हुनेले काठमाडौँ पोखरा काठमाडौँको टिकट प्राप्त गर्नेछन्। तेस्रोले माउन्टेन फ्लाइटको टिकट पाउनेछन्। दौडमा 2500 धावकको सहभागिता रहने पब्लिकेशनको अपेक्षा छ। बार्सिलोनाले जारी सिजनको लालिगामा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। यसअघि नै लालिगाको उपाधि जितिसकेको बार्साले 36औं खेलसम्ममा पनि आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको हो। पछिल्लो खेलमा गैरती उसले भियारियललाई 5-1 गोल अन्तरले पराजित गरेको छ। उसको जितमा ओस्मान डम्बेलेले 2 तथा लियोनल मेसी, पाउलिनो र काउटिनोले 1-1 गोल गरे। पहिलो हाफमा 3-0 को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 1 गोल खाँदै 2 गोल थप गरेको थियो। यो सिजनका 2 खेल मात्रै बाँकी रहँदा बार्सिलोना 27 जित र 9 बराबरीसँगै 90 अङ्कका साथ तालिका शीर्ष स्थानमा कायमै छ। बार्साले अब लेभान्ते र रियल सोसिडाडसँग खेल्न बाँकी छ। अर्को खेलमा रियल मड्रिड सेभियासँग 3-2 गोल अन्तरले पराजित भएको छ। बलमाथि 65% नियन्त्रण कायम राखेको रियलले बललाई पोस्टको दिशा भने दिन सकेन। सेभियाका वन इयर र मिगुल लायुनले गोल गरेका थिए। थप गोल उसको उपहार स्वरूप प्राप्त भएको थियो। ब्रोजा मायोरल र सर्जियो रामोसले गोल गर्दै अन्तर घटाएका थिए। हारका बावजुद पनि रियल तालिकाको तेस्रो स्थानमा यथावत छ। सेभिया भने तालिकाको 7औं स्थानमा उक्लिएको छ। अन्त्यमा हामीलाई प्राप्त उपत्यकामा आज हुने केही कार्यक्रमबारे जानकारी। प्रदेश स्तरीय प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताबारे पत्रकार सम्मेलन हुँदैछ। स्थान इन्द्रेणी कम्प्लेक्स नयाँ बानेश्वर, समय दिउँसो 1 बजे। र रोल्पामा हुने प्रथम सभामुख कप फुटबल राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगिताबारे पत्रकार सम्मेलन हुँदैछ। स्थान इन्द्रेणी फोर्डल्यान्ड नयाँ बानेश्वर, समय दिउँसो 2 बजे। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विधमाग छौँ। नमस्कार।